नमस्कार, नमुना ह्यान्डिक्राफ्टमा हजुरहरूलाई स्वागत छ। आज म नयाँ डिजाइनको पोते माला बनाउन सिकाउँछु। यो बनाउनको लागि यस्तो खालको धागो, मसिनो खालको जो मसिनो सियोमा सजिलै छिर्छ, अनि रातो पोते अनि पहेँलो पोते। यसमा रातोको सट्टा हरियो, कालो, नीलो आफूलाई कस्तो लगाउन मन लाग्छ त्यस्तो राखेर बनाउन पनि सकिन्छ। मिक्स गराएर बनाउन पनि सकिन्छ। आधी रातो आधी नीलो राखेर बनाउन नि सकिन्छ। यसमा सियोमा धागो राखेर हामीले फर्स्टमा यो पहेँलो पोतेलाई राख्छ। रातो पोते पहेँलो पोते 5 वटा दाना राख्छौँ। रातो पनि 5 वटा, रातो पनि 5 वटा पोते राखेर हामी तलको धागो लास्टसम्म पुर्याउँछौँ, जुन काँठोभन्दा माथि। अब हामीले यति भागलाई समाउने ठाउँ राखेर यो पहेँलो पोतेसँग नै पहेँलो जतिमा हामी फेरि सियोले यसरी पुरै यसरी राखेर तान्छौँ। यस्तो भयो। यसरी तान्दा अब चाहिँ फर्स्टमा पहेँलो एउटा अनि फेरि रातो 5 वटा, 3, 4, 5 हामीले यो 4 वटा पोतेलाई छोडेर यसरी 4 वटा पोतेलाई चाहिँ बाट फेरि सियोमाथि ल्याउँछौँ। यो एउटालाई छोडेर यसरी अनि हामीले अहिले फर्स्टमा राखेको एउटालाई पनि यो सियोमा यसरी राख्नुपर्ने हुन्छ। अब फेरि एउटा पहेँलो अनि 5 वटा रातो, 3, 4, 5 एउटा पहेँलो 5 वटा रातो, फेरि 4 वटा दानाबाट यसरी माथि ल्याउँछौँ। यहाँ गयो 4 वटा दानाबाट सियो घुसाउँछौँ र यसरी तान्छौँ। फेरि यसलाई मात्रै सियोमा राख्छौँ। यो एकै ठाउँमा आयो। अब फेरि त्यसरी नै एउटा पहेँलो अनि 5 वटा रातो, यसरी सेम यसरी 4 वटा यहाँ भएको पहेँलोकोबाट सियो यसरी घुसारेर सियोलाई तान्छौँ। यसरी सानो थोरै हुने बेलासम्म अलिकति अप्ठ्यारो धागोहरू चेलिनु। एउटा गोल्डनबाट यसरी भयो। अब सेम पहिलाको जसरी एउटा गोल्डन 5 वटा रातो, 4, 5। अब फेरि अहिलेको जसरी नै 4 वटा पोतेमा उन्ने यसरी हामी सेम अहिलेको प्रोसेसमा गर्दै जान्छ। अब फर्स्टमा राखेको एउटालाई पनि फेरि यसैमा राख्नुपर्छ। फेरि एउटा अनि 5 वटा दाना रातो, यसरी फेरि 4 वटा पोतेबाट गोल्डन पोतेबाट फेरि सुराउँछौँ। यसमा चाहिँ सियो एकदम मसिनो चाहिन्छ। त्यो ठाउँमा गरेर धागोहरू मसिनो धागो मसिनो सियो, त्यो भएपछि सजिलो हुन्छ। यस्तो बन्दै जान्छ। फेरि त्यसरी नै हामीले एउटा हालेको गोल्डनलाई नि यसैमा राख्नुपर्छ। फेरि एउटा गोल्डन 5 वटा रातो, फेरि त्यसरी 4 वटा
गोल्डेनबाट सियो यसरी सिराएर तान्छौँ। यसरी अलिकति गोल्डेनमा पनि यसरी नै फेरि त्यसरी नै हामीले बनाउँदै जाने। कति लामोसम्म बनाउन सकिन्छ चाहिन्छ त्यतिसम्म बनाउने। फेरि 4 वटामा गोल्डेनमा सियोउने। फेरि यसरी नै तान्दै डिजाइन बनाउँदै अब एउटाको गोल्डेनलाई यस्तो डिजाइनको कटारीवाला डिजाइन बन्दै जान्छ। फेरि त्यसरी नै एउटा गोल्डेन 4 वटा 5 वटा रातो 5 वटा। अब यहाँ 4 वटामा सियो घुसार्ने। 4 वटा गोल्डेनबाट सियो यसरी एउटा राखेको गोल्डेनमा नि फेरि सियो राख्नुपर्छ। फेरि त्यसरी नै एउटा 5 वटा रातो 5 वटा रातो एउटा गोल्डेन। यसमा चाहिँ 4 वटा गोल्डेनबाट चाहिँ सियो यसरी सही तरिकाले हामीले बनाउँदै जान्छौँ। यस्तो स्पाइरलवाला भयो। यसरी नै हामी एउटा गोल्डेन 4 वटा 5 वटा चाहिँ रातो राखेर यो 4 वटा गोल्डेनबाट चाहिँ सियो यसरी माथि तान्ने। तलको पनि माथि आउँछ। अहिले हामीले राखेको फर्स्टको यो गोल्डेनमा पनि यसरी राखेर सिधा हुन्छ। फेरि त्यही तरिका एउटा गोल्डेन 5 वटा रातो यो 4 वटा गोल्डेनमा चाहिँ सियो राखेर यस्तो। अब यसरी नै हामी बनाउँदै जान्छौँ। सेम तरिका फेरि एउटा गोल्डेन 5 वटा चाहिँ रातो 4 वटामा सियो राखेर तान्छौँ। यही तरिकाले हामी माथिसम्म यसरी फेरि त्यसरी नै एउटा गोल्डेन 5 वटा रातो यसमा चाहिँ 4 वटामा सियो राखेर 4 वटालाई सियो यसरी फेरि 4 वटालाई सिलाउने। एउटाको लागि पनि फेरि यस्तो गर्ने। हामी सब सराउनु भयो। यसरी नै जान्छौँ। माला तयारी भयो। अब मैले यो फर्स्टको धागो र लास्टको धागोलाई यसरी टाइट बनाउँछु। कसेर यसरी गाँठो बनाइसकेपछि
यसमा हामी दुईवटा गोल्डन पोते राखेर हामी अर्कोपट्टिको साइडमा को गोल्डनमा नै यसरी धागो छिराउँछौँ। यसले गर्दा यसमा बलियो रहन्छ। अब हामी फेरि यताबाट अब रातो 3वटा राखेर यो बीचको भागलाई रातोलाई हामी पहिलाको जसरी नै 5वटा राखेर 4वटा 5वटा राखेर फेरि यो माथिको धागोमा गोल्डनमा लगाएर छिराउँछौँ अनि फेरि यसबाट फर्काउँछौँ यता। यहाँ पनि एउटा खालको पसिन्छ पनि बुट्टा पनि बन्छ। हामी 5वटा दाना रातो राखेर फेरि यो हामीले जोडेको भागलाई छोप्नको लागि चाहिँ यो डिजाइन बनाउन लागेको हो। हाम्रो यो पोते तयारी भयो। हजुरहरूलाई मनपर्ने अरू कलरमा पनि बनाउन सक्नुहुन्छ। हजुरहरूले भिडियो हेरेर कमेन्ट गर्न सक्नुहुन्छ। कन्फ्युज भएको ठाउँमा हामीले त्यसको उत्तर दिनेछौँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। मन परेमा लाइक शेयर सब्सक्राइब गरी हाम्रो च्यानलमा जोडिनुहोला। टेक केयर, बाई बाई।